आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। हेलो नमस्ते साथीहरू, आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्समा हजुरहरूलाई स्वागत छ। आज हजुरहरूलाई म कलरफुल फ्लावर्स बनाउन सिकाउन गइरहेको छु। यसको लागि हजुरहरूले कुनै पनि कलरको A4 साइज पेपर लिनुभयो भने हजुरहरूले काइट पेपरलाई पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ रेड कलरको A4 साइज पेपर लिएको छु। त्यसलाई हाफ फोल्ड गरेर काट्नुहोस्। राम्रोसँग काटिसक्नु भएपछि त्यो दुईटा पिसलाई पनि अझै दुई पिस बनाउनुहोस्। यो 4 पिस बनेको छ। अब त्यसलाई एकै ठाउँमा राखेर भिडियोमा देखाइए जस्तै मिलाउनुहोस् र कैँचीको सहायताले लगभग हाफ सेन्टिमिटरको ग्यापमा काट्न सक्नुहुन्छ। यसरी काट्दै जानुहोस् अन्तिमसम्म। सकेसम्म इक्वल ग्याप पारेर काट्नुहोस्, नभए हजुरहरूले पेन्सिलले चिन्ह लगाएर काट्नु भए पनि हुन्छ। मैले यो लगभग काटिसकेको छु। अब त्यसमध्ये कुनै एउटा पिस लिनुहोस् र कैँचीको सहायताले भिडियोमा देखाए जसरी कर्भ बनाउनुहोस्। स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्म सबै कर्भ बनाउनुपर्छ। सबै कर्भ भइसकेको छ। न्युज पेपर रोल अथवा ग्रिन पेपर रोल लिनुहोस्। मैले डिस्क्रिप्सनमा यसको लिङ्क पनि राखिदिएको छु, हेर्नुहोला। अब गम लिनुहोस् अथवा फेभिकल लिनुहोस्। मैले चाहिँ यहाँ फेभिकल युज गरेको छु। भिडियोमा देखाए जस्तो नै छेउमा राम्रोसँग ग्लु लगाउनुहोस् र त्यो कलर पेपरमा लगाउनुहोस् कर्भ गरेको पार्टमा। अब त्यो कलर पेपरलाई न्युज पेपर रोलमा राम्रोसँग टाँसेर रोल गर्नुहोस्। बिस्तारै रोल गर्नु होला।
यसरी रोल भइसकेपछि लास्टमा गमले राम्रोसँग टाँस्नु होला, नत्र उक्किन सक्छ। राम्रोसँग टाँसिएपछि मात्र छोड्नु होला। लगभग रेडी भएको छ। कुनै कर्भ नभएकोहरूलाई कर्भ बनाउनु होला। कतै नमिलेको जस्तो लाग्यो अथवा ठुलो भएको जस्तो लाग्यो ट्रिम गरिदिनु भए पनि हुन्छ। अब यो रेडी भएको छ। मैले यहाँ ब्लू, व्हाइट लगायत अन्य कलरहरू पनि बनाएको छु। यसरी नै हजुरहरूले पनि धेरैभन्दा धेरै कलर बनाएर घरलाई सजाउन सक्नुहुन्छ।